हे गाइस, म आशिक र स्वागत छ तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरु, प्रिभियस भिडियोजहरुमा हामीले अमालगमेसन, पार्टनरशिप, इन्टरनल रिकन्स्ट्रक्सन, डिपार्टमेन्टल अकाउन्टिङ र हायर पर्चेज भन्ने च्याप्टरहरुको रिभिजन गरिसकेका छौं। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने अकाउन्ट कन्सेप्ट रिभिजनमा गएर अथवा च्यानल भिजिट गरेर पनि तपाईले त्यो भिडियो हेर्नुहुन्छ वा त तपाईले आई बटनमा पनि तपाई त्यसको लिंक पाउन सक्नुहुन्छ। सो आजको यो भिडियोमा हामी इन्स्योरेन्स क्लेमको लस अफ प्रॉफिट पोर्सनलाई चाहिँ कभर गर्नेवाला छौं, डिस्कस गर्नेवाला छौं, किनकि यसमा विद्यार्थीहरु धेरै झुकिरहेको हुन्छ र एक्जाममा पनि धेरै चोटी सोधिएको छ। यो चाहिँ जुन 2021 को एक्जाममा आएको थिएन, तर त्यही भएर डिसेम्बर 2021 को एक्जाममा आउन सक्ने यसको चान्सेस धेरै नै छ है। सो प्लिज तपाईले एकदम अटेन्टिभ भएर ध्यान दिएर सुन्नुहुन्छ। ओके, सो टाइमलाई वेस्ट नगरिकन, किनकि यो रिभिजन भिडियो हो, टाइमलाई वेस्ट नगरिकन हामीले सिधै यसलाई स्टार्ट गरौँ। सो इन्स्योरेन्स क्लेम लस अफ प्रॉफिट मा सबभन्दा पहिला हामीले थोरै एउटा दुईटा कुरा चाहिँ ब्याकग्राउन्ड हेर्छौं र हामी चाहिँ स्टेप बाइ स्टेप यसको क्याल्कुलेसन गर्छौं। तपाईले यति मजाले बुझ्नुहुन्छ कि तपाईलाई यसमा चाहिँ त्यसपछि समस्या आउँदैन जस्तो चाहिँ मलाई लाग्छ है। सो पहिला थोरै यसमा ध्यान दिनु होला कि इन्स्योरेन्स क्लेम लस अफ प्रॉफिट भन्ने कन्सेप्ट किन आयो, हैन। इन्स्योरेन्स क्लेम लस अफ प्रॉफिट भन्ने कुरो किन आयो, किनकि तपाईले लस अफ स्टक त पहिले पढ्नु भएको छ, किन हैन, कि मेरो आगो लागेको कारणले गर्दाखेरि मेरो जुन स्टक लस भएको छ त्यसको चाहिँ क्लेमलाई के भन्छ त, लस अफ स्टक भन्छ, हैन। क्लेम फर लस अफ स्टक भन्छ। तर क्लेम फर लस अफ प्रॉफिट भनेको चाहिँ के हो त, हैन। मैले सिम्पली त्यही भन्न चाहे, जुन हामीले लस अफ स्टकको कन्सेप्ट नपढेका थियौं, जस्तै सपोज यो मेरो गोदाम थियो, हैन, र यसमा मेरो के थियो त, स्टक थियो, र यो गोडाउनको स्टक मेरो जलेर स्टकमा मेरो के भयो त, फायर इन्कट, हैन, फायर लाग्यो, आगो लाग्यो रे। अनि त्यो फायर लागेको कारणले गर्दाखेरि मेरो स्टक त जल्यो। अब स्टक जलिसकेपछि के मसँग गुड्स छ त, सामान बेच्नलाई, हैन। बेच्नलाई त सामान बेच्नलाई त मसँग गुड्स छैन, हैन ल। भनेपछि हामीले के बुझ्न सक्छौं भन्दा कि लस अफ प्रॉफिट पनि के हो त, लस अफ स्टक सँगै रिलेटेड कुरो हो। किनकि लस अफ स्टक भयो भने हामीले गुड्स बेच्न सक्दैनौं, सामान बेच्न सक्दैनौं भने के हुन सक्दैन त, प्रॉफिट चाहिँ जेनेरेट गर्न सक्दैनौं, हो कि हैन। त त्यही जुन प्रॉफिट जेनेरेट गर्न सक्दैनौं नि, हो त्यसलाई नै के भन्छ त, लस अफ प्रॉफिट। यदि स्टक भएको भए त हामीले के गर्थ्यौं, सेल गरेर हाम्रो केही न केही त प्रॉफिट अर्न गर्थ्यौं। तर त्यो स्टकमा आगो लागेको कारणले गर्दाखेरि मैले त्यसलाई बेच्न सकिन, त्यो नबेचेको कारणले गर्दाखेरि मेरो के भयो त, केही प्रॉफिट मैले कमाउन सकिन, त्यो नै मेरो के हो त, लस अफ प्रॉफिट हो। अब लस अफ प्रॉफिटको क्लेम कसरी निकाल्ने त, लस अफ प्रॉफिटको क्लेम कसरी निकाल्ने भन्ने कुरो छ। सो त्यो क्लेम निकाल्नु भन्दा पहिला हामीले अब ठीक छ, त्यो क्लेम निकाल्नलाई हामीले केही स्टेपहरु फलो गर्नुपर्ने हुन्छ र अब चाहिँ हामीले के गर्छौं, त्यही स्टेप फलो गर्दै जान्छौं। सो मेरो स्टेप नम्बर 1 हो। स्टेप नम्बर 1 के हुन्छ है, तपाई पनि यही स्टेप फलो गर्नु होला। यो स्टेप तपाईले फलो गर्नुहुन्छ भने तपाईलाई कहीँ पनि समस्या आउँदैन, ट्याक्समा ग्यारेन्टी है। सो स्टेप 1 तपाईले फलो गर्नुहुन्छ। यसमा तपाईले के गर्नुहुन्छ भन्दाखेरि स्टेप 1 मा तपाईले सर्ट सेल क्याल्कुलेट गर्नुहुन्छ है, सर्ट सेल क्याल्कुलेट गर्नुहुन्छ। सो सर्ट सेल क्याल्कुलेट गर्ने बेलामा यसको फर्मुला के हो भन्दाखेरि, यसको फर्मुला हो, सबभन्दा पहिला हामीले के लिन्छौं त, स्ट्यान्डर्ड सेल लिन्छौं। स्ट्यान्डर्ड सेल भनेको के हो र तपाईले सब कुरो बुझ्नुहुन्छ है। अहिले तपाई मात्रै के बुझ्नु होला भन्दाखेरि कि यो स्टेप 1 मा के गर्नुपर्छ, स्टेप 2 मा के गर्नुपर्छ, स्टेप 3 मा के गर्नुपर्छ भन्ने कुरा मात्रै बुझ्नु होला। र त्यसपछि यो स्ट्यान्डर्ड सेल्सको अमाउन्ट कहाँबाट लिने, हैन, एक्चुअल सेल्सको अमाउन्ट कहाँबाट लिने, कुन अमाउन्ट कहाँबाट झिक्ने भन्ने कुरा त मैले तपाईलाई एकदमै छर्लङ्गी पार्ने नै छु। त्यो चाहिँ तपाई ढुक्क भएर बस्नु होला, ठीक छ। तर अहिले चाहिँ तपाई के गर्नुहोस् भन्दाखेरि एकदम ध्यान दिएर सुन्नु होला मात्रै, कुन स्टेपमा के गर्ने भन्ने कुरा है। सो सबभन्दा पहिला हामी के लिन्छौं, स्ट्यान्डर्ड सेल्स लिन्छौं। स्ट्यान्डर्ड सेल्स लिइसकेपछि हामी यसमा ट्रेन्डलाई चाहिँ माइनस अथवा प्लस गर्न सक्छौं। सो ट्रेन्ड यदि इन्क्रिज भएको क्वेशनमा दिएको छ भने, जस्तै तपाईलाई भन्यो कि ट्रेन्ड इन्क्रिज बाइ 15%, सो त्यसरी भनेको छ भने हामीले 115% चाहिँ थप गरिदिन्छौं। सो 15% थप गर्ने बेलामा सिधै यसको 15% लिन्छौं है। त्यस्तै माइनस छ भने माइनस ट्रेन्ड कम भएको छ, पहिला चाहिँ केही थियो, अब चाहिँ के भयो, 15% ले ट्रेन्ड कम भयो, हैन। त त्यसरी ट्रेन्ड कम भएको छ भने यसको 15% हामीले घटाइदिन्छौं, वा त बढेको छ भने हामीले जोड दिन्छौं, ठीक छ। सो त्यसलाई चाहिँ एडजस्ट हामीले प्लस माइनस गर्न सक्छौं। त्यसपछि हामीले के गर्छौं त, लेस गर्छौं एक्चुअल टर्नओभरलाई। लेस के गर्छौं त, एक्चुअल टर्नओभर। एक्चुअल टर्नओभर भनेको यो पनि तपाईलाई मैले भन्छु, एक्चुअल टर्नओभर भनेको के हो त, जुन तपाईले एक्चुअलमा सेल्स टर्नओभर गर्नुभयो,
त्यो हो। अब यसलाई चाहिँ हामीले प्लस पनि गर्नुपर्ने हुनसक्छ अथवा लेस पनि गर्नुपर्ने हुनसक्छ। के हो त्यो ट्रेन्ड बढेको छ अथवा घटेको छ त्यो अनुसारले चाहिँ हामीले निकाल्न सक्छौँ। सो यति भइसकेपछि अब हामी के निकाल्छौँ होइन, अब के आउँछ त हाम्रो सर्ट सेल्स आउँछ है। सो यो थियो हाम्रो स्टेप 1। यो के थियो स्टेप 1, एकदम इजी छ यो, सोचे जस्तो चाहिँ गाह्रो पनि छैन, तर तपाईँले चाहिँ के गर्नुपर्छ ध्यान दिएर सुन्नुहुन्छ, त्यति हो तपाईँको काम चाहिँ। ठिक छ त सर्ट सेल्स यति आयो। यो चाहिँ हाम्रो सर्ट सेल्स हो। सर्ट सेल्स भनेको कति चाहिँ मैले बेच्न सकिनँ त्यो चाहिँ मैले तपाईँलाई सब बुझाउनु नै छु। अब हामीसँग छ स्टेप 2। स्टेप 2मा के छ भन्दाखेरि स्टेप 2मा हामी निकाल्छौँ जीपी रेसियो। स्टेप 2मा हामी के निकाल्छौँ जीपी रेसियो मतलब ग्रस प्रॉफिट रेसियो। सो जीपी रेसियो निकाल्ने तरिका जुन हामीले स्टकमा परेका छौँ त्यो चाहिँ यहाँ हुँदैन है। लस अफ स्टकमा जुन हामीले जीपी रेसियो निकाल्ने परेका छौँ त्यसरी चाहिँ हामी यहाँ निकाल्दैनौँ। यहाँ चाहिँ छुट्टै फर्मुला हुन्छ र यसको फर्मुलामा र त्यसको फर्मुलामा चाहिँ के हुन्छ त टोटल्ली फरक हुन्छ। सो यहाँ चाहिँ जीपी रेसियो कसरी निकालिन्छ, जीपी रेसियो इजिकल टु मैले नेट प्रॉफिट कति कमाएँ, नेट प्रॉफिट प्लस र तपाईँलाई चाहिँ मैले यहाँ एकैछिन रोक्न चाहेँ। मैले अहिले अकाउन्टिङको कन्सेप्टको सिरिज चलाइरहेको छु र यसपछि प्रत्येक च्याप्टरको चाहिँ 3वटा 4वटा 5वटा गरेर क्वेसन चाहिँ तपाईँलाई रिभिजन गराउने नै छु है। सो प्लिज त्यो भिडियोजहरू हेर्नलाई तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिच्न नबिर्सनु होला र यदि तपाईँलाई भिडियोहरू मन परिराखेको छ भने तपाईँले आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनु होला है। सो अब के छ त जीपी ग्रस प्रॉफिट इजिकल टु जीपी रेसियो इजिकल टु नेट प्रॉफिट प्लस इन्स्योर्ड स्ट्यान्डिङ चार्जेस। इन्स्योर्ड स्ट्यान्डिङ चार्जेस भनेको त्यस्तो फिक्स्ड चार्जेस जसलाई चाहिँ हामीले के गरेका छौँ त इन्सुरेन्स त्यसको चाहिँ लिइराखेका छौँ हैन। त्यस्तो फिक्स्ड चार्जेसहरू जसको चाहिँ हामीले के लिएका छौँ त जसलाई चाहिँ हामीले इन्सुरेन्स गरिराखेका छौँ। ठिक छ त नेट प्रॉफिट जसलाई चाहिँ हामीले इन्स्योर्ड गरेका छौँ हैन, जसको चाहिँ हामीले क्लेम पाउन सक्छौँ त्यस्तो। सो नेट प्रॉफिट प्लस इन्स्योर्ड स्ट्यान्डिङ चार्जेस डिभाइड बाई टर्नओभर अफ प्रिभियस इयर, टर्नओभर अफ प्रिभियस। ठिक छ टर्नओभर अफ प्रिभियस इयर इन्टु हामीले 100% गरिदियौँ भने हाम्रो के आउँछ त यहाँ जीपी रेसियो आउँछ। सो यो के थियो स्टेप 2 थियो। सो अब यहाँ एउटा नोट के हामीले याद गर्नुपर्छ कि जीपी रेसियोमा पनि यदि तपाईँलाई ट्रेन्ड छ भने तपाईँलाई उसले क्वेसनमा ट्रेन्ड यदि दिएको छ भने कि जीपी रेसियोलाई चाहिँ यति % ट्रेन्ड बढाइदेऊ यति % कम गरिदेऊ भनेर भनेको छ भने हामीले सिधै जस्तै जीपी रेसियो 15% आयो र ट्रेन्ड चाहिँ हामीलाई सपोज 3% दिएको छ भने बढेको 3% बढेको दिएको छ भने सिधै हामीले 3% जोडिदिन्छौँ। माइनस 3% कम भयो भनेको छ भने सिधै हामीले 3% कम गरिदिन्छौँ। ठिक छ यसो 15 को चाहिँ 3% गर्दैनौँ है, 15 को चाहिँ 3% गर्दैनौँ, सिधै 3% जोड्छौँ अथवा 3% घटाइदिन्छौँ के भनेको छ त त्यहाँ। त्यसरी चाहिँ हामीले यहाँ स्टेप 2मा पनि गर्न सक्छौँ। सो स्टेप 1 पनि मैले भने स्टेप 2 पनि भने। अब हामीसँग छ स्टेप 3। स्टेप 3मा हामी के निकाल्छौँ भन्दा एकदम सानो छ, एकदम सिम्पल छ त्यो पनि। अब हामीले के निकाल्छौँ स्टेप 3मा प्रॉफिट लस्ट अन सेल। अब हामी स्टेप 3मा के निकाल्छौँ त प्रॉफिट लस्ट अन सेल। सो प्रॉफिट लस्ट अन सेल निकाल्नलाई हामीले सिधै के गर्छौँ त प्रॉफिट लस्ट इजिकल टु हामीले यो जुन निकाल्यो नि सर्ट सेल, यो स्टेप 1 इन्टु स्टेप 2 भने पनि हुन्छ, प्रॉफिट लस्टमा हामीले के गर्छौँ त सिधै सर्ट सेल्स इन्टु यहाँ जुन अब निकाल्यो हामीले जीपी रेसियो त्यो इन्टु जीपी रेसियो हामीले गरिदिन सक्छौँ। सो यति गरिसकेपछि अब हामीसँग के आयो त प्रॉफिट लस्ट अन सेल मतलब सेल्समा चाहिँ मैले कति प्रॉफिट मेरो लस भयो त, सेल्समा मेरो कति प्रॉफिट लस भयो, कति प्रॉफिट चाहिँ मैले कमाउन सकिनँ, त्यसलाई के भन्छ त प्रॉफिट लस्ट अन सेल। त अब यहाँ जुन आउँछ त्यो अमाउन्ट नै मेरो के हो त कति प्रॉफिट मैले कमाउन सकिनँ। ठिक छ सो स्टेप 1 पनि भयो, स्टेप 2 पनि कुरा गऱ्यौँ, स्टेप 3 पनि कुरा गऱ्यौँ। अब छ हामीसँग स्टेप 4 र स्टेप 5 मात्रै छ, अब दुईवटा स्टेप मात्रै बाँकी छ। सो स्टेप 3 त हामी भ्याइसकेका छौँ हैन। सो स्टेप 4मा अब के छ भन्दाखेरि हामीले एडिसनल एक्सपेन्सेसको क्लेम निकाल्नुपर्छ, एडिसनल एक्सपेन्सेसको क्लेम पनि हामीले निकाल्नुपर्ने हुन्छ। यहाँसम्म त हामीले के निकाल्यौँ मात्रै प्रॉफिट लस्ट निकाल्यौँ, प्रॉफिट लस्ट अन सेल निकाल्यौँ। अब हामीले के निकाल्छौँ त एडिसनल एक्सपेन्सेस क्लेम। एडिसनल एक्सपेन्सेस क्लेम पहिला चाहिँ तपाईँले बुझ्नुहोस् है, एडिसनल एक्सपेन्सेस क्लेम चाहिँ तपाईँ पहिला बुझ्नुहोस्। यहाँ सिम्पली के बुझ्नु होला भन्दाखेरि जस्तै मैले के गरेँ कि यो चाहिँ मेरो स्टक थियो, सपोज यो चाहिँ के थियो त मेरो स्टक थियो। ठिक छ स्टकमा मेरो के भयो त फाइल लागेर मेरो यो स्टक खराब भयो। स्टक खराब भइसकेपछि मैले चाहिँ केही सामान बचाएको हुन सक्छु
हैन, मैले केही सामान बचाएको हुन सक्छु। अथवा ठिक छ मेरो सबै सामान जल्यो भनेपछि मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि अब सपोज यसको चाहिँ 3 महिनासम्म मेरो के भयो अरे यसलाई अफेक्टेड पिरियड चाहिँ यसको 3 महिना थियो। ठिक छ, जुन आगो लाग्यो त्यसको कारणले गर्दाखेरि चाहिँ मैले 3 महिनासम्म यताबाट चाहिँ सेल्स गर्न सकिनँ भनेपछि मैले के गरेँ त, यता आगो लागिसकेपछि मैले अर्को एउटा स्टोर खोलेँ र यो स्टोर खोलेपछि मैले 3 महिनासम्म के गरेँ त, सेल्स यहाँबाट गरेँ। सो मैले एउटा नयाँ स्टोर खोलेँ, त्यो नयाँ स्टोरमा मैले नयाँ सामानहरू ल्याएँ हैन, नयाँ मैले डेकोरेसनहरू या त केही खर्चहरू गर्नु पर्यो। जुन यहाँ जुन खर्च लागेको छ नि यो नयाँ गर्नलाई, त्यसलाई चाहिँ हामीले के भन्छौँ त, एडिसनल एक्सपेन्सेस भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ त, एडिसनल एक्सपेन्सेस भन्छौँ। यो एडिसनल एक्सपेन्सेसको क्लेम पनि हामीले इन्सुरेन्स कम्पनीबाट लिन मिल्छ। एडिसनल एक्सपेन्सेसको क्लेम पनि हामीले इन्सुरेन्स कम्पनीबाट लिन मिल्छ। किन मिल्छ? किनकि यो यहाँ स्टकमा आगो लागेर पो हामीले यो नयाँवाला खोल्नु पर्यो हो त। यहाँ यदि आगो नलागेको भए के मैले यो एडिसनल एक्सपेन्सेस जुन मैले गरेको छु त्यो मलाई गर्नु पर्थ्यो त, पर्थेन, र मैले क्लेम पनि पाउँथेन। तर मैले गर्नु पर्यो र मैले चाहिँ के गर्न सक्छु त, त्यसको क्लेम पनि पाउन सक्छु। सो त अब मैले के निकाल्नु पर्यो त, कति पाउन सक्छु त, मैले एडिसनल एक्सपेन्सेसको क्लेम मैले कति पाउन सक्छु त, कति पाउन सक्छु। सपोज मैले 3 लाख रुपियाँ एडिसनल एक्सपेन्सेस गरेँ, सपोज मेरो यो एडिसनल एक्सपेन्सेस यो जुन मैले गरेको छु त्यहाँ चाहिँ मेरो 3 लाख रुपियाँ लाग्यो अरे, त के मलाई इन्सुरेन्स कम्पनीले 3 लाखको 3 लाख दिन्छ त, कति दिन्छ त, त्यो चाहिँ मैले के गर्नु पर्यो, निकाल्नु पर्यो। कति क्लेम चाहिँ मैले इन्सुरेन्स कम्पनीबाट पाउन सक्छु त्यो चाहिँ मैले के गर्नु पर्यो, निकाल्नु पर्यो। सो अब त्यो कुरो चाहिँ हामीले निकाल्छौँ। सो स्टेप 4मा हामी त्यही कुरा चाहिँ डिस्कस गरिरहेका थियौँ। सो स्टेप 4मा डिस्कस गर्ने बेलामा हामी यहाँ के गर्छौँ त, अब तपाईँले सिम्पली के बुझ्नु होला, यहाँ अब हामीसँग 3वटा हुन्छ, यहाँ नम्बर 1, नम्बर 2 र नम्बर 3। यो 3वटा मध्ये जुन लोवेस्ट आउँछ नि, जुन लोवेस्ट आउँछ त्यो चाहिँ तपाईँको के हुन्छ त, क्लेम हुन्छ, एडिसनल एक्सपेन्सेसको क्लेम हुन्छ है। यहाँ चाहिँ सिम्पली बुझ्नु होला, यो 3वटा मध्ये तपाईँको जुन लोवेस्ट आउँछ त्यो लोवेस्ट नै के हो त, तपाईँको एडिसनल एक्सपेन्सेसको क्लेम हो। त सबभन्दा पहिला के हो त, एक्चुअलमा चाहिँ तपाईँले एडिसनल एक्सपेन्सेस कति गर्नुभएको छ त, एक्चुअलमा तपाईँले एडिसनल एक्सपेन्सेस कति गर्नुभएको छ इन्टु जिपी रेसियो हैन, सरी पहिला चाहिँ तपाईँले एक्चुअल एडिसनल एक्सपेन्स गर्नुहुन्छ है। सिम्पली तपाईँको चाहिँ एक्चुअलमा एडिसनल एक्सपेन्स कति भएको छ त, एक्चुअल एडिसनल एक्सपेन्स कति भएको छ, ठिक छ, एक्चुअलमा एडिसनल एक्सपेन्सेस कति भएको छ त हैन। सो यो के हो त, एउटा भयो, यो मैले के भने तपाईँलाई यो 3वटा मध्ये जुन लोवेस्ट आउँछ त्यो नै के हो, तपाईँको एडिसनल एक्सपेन्सेसको क्लेम हो। त पहिला हामीले के लिन्छौँ, एक्चुअल एडिसनल एक्सपेन्सेस, ठिक। सेकेन्डमा हामीले के लिन्छौँ त, रिडक्सन इन टर्नओभर, मतलब एडिसनल सेल्स पनि यसलाई भन्छ, रिडक्सन इन टर्नओभर एभोइडेड इन्टु जिपी रेसियो, जसलाई हामीले एडिसनल सेल्स भनेर पनि भन्छौँ। त एडिसनल सेल्स इन्टु जिपी रेसियो, यसलाई चाहिँ मैले तपाईँलाई बुझाउँछु। एडिसनल सेल्स भनेको के भनेको चाहिँ मैले तपाईँलाई बुझाउने नै छु, एकछिन पक्नु होला। र नम्बर 3मा के हुन्छ भन्दाखेरि यही अब एडिसनल एक्सपेन्सेस जुन हामीले माथि गरेका छौँ हैन, एडिसनल एक्सपेन्सेस इन्टु एएटी हैन, एएटी इन्टु जिपी रेसियो। अब एएटी भनेको के हो भनेको कुरा पनि मैले तपाईँलाई बुझाउने नै छु। एएटी भनेको एनुअल एडजस्टेड टर्नओभर हैन, एनुअल एडजस्टेड टर्नओभर डिभाइड बाई एएटी हैन, एएटी इन्टु जिपी रेसियो प्लस अनइन्स्योर्ड स्ट्यान्डिङ अनि अनइन्स्योर्ड स्ट्यान्डिङ चार्जेस, त्यस्तो खालको खर्चहरू, फिक्स खर्चहरू जसलाई चाहिँ हामीले अनइन्स्योर्ड मतलब इन्सुरेन्स लिएका छैनौँ। सो यसरी यो 3वटा गरेर यो 3वटाको जुन अमाउन्ट आउँछ यसको पनि एउटा अमाउन्ट आउँछ, यसको पनि एउटा अमाउन्ट आउँछ र यसको पनि एउटा अमाउन्ट आउँछ। सो यो 3वटा मध्ये जुन लोवेस्ट हुन्छ त्यो नै मेरो के हो त, एडिसनल एक्सपेन्सेसको क्लेम हो। सो यो पनि भयो स्टेप 4। अब मैले तपाईँलाई बुझाउँछु है, एडिसनल एक्सपेन्सेस जो एएटी सबै बुझाउँछु। पहिला चाहिँ तपाईँ के गर्नु होला त, बुझ्दै जानु होला अहिलेलाई, ठिक छ। स्टेप 4 पनि हामीले कम्प्लिट गर्यौँ। अब लास्ट स्टेप छ हामीसँग बाँकी स्टेप 5। स्टेप 5मा हामीले के गर्नुपर्छ, अब सिधै हामी क्लेम निकाल्छौँ। अब स्टेप 5मा हामीले सिम्पली के गर्छौँ त, क्लेम निकाल्छौँ। सो क्लेम निकाल्ने बेलामा अब हामीले के गर्छौँ, स्टेप 5 निकाल्छौँ। अब यहाँ चाहिँ हामीले क्लेम निकाल्नुपर्छ। सो क्लेम निकाल्ने बेलामा हामीले पहिला के गर्छौँ त, कि मेरो प्रॉफिट लस कति भएको थियो, जुन चाहिँ हामीले स्टेप 3मा निकालेका थियौँ। मेरो कति प्रॉफिट लस भयो त, किनकि मैले 2टा क्लेम पाउँछु, एउटा मेरो जति प्रॉफिट लस भयो त्यसको अनि जुन चाहिँ मैले एउटा एडिसनल एक्सपेन्सेस गरेँ त्यसको। त प्रॉफिट चाहिँ मेरो कति लस भयो त, त्यो चाहिँ एउटा मेरो क्लेम भयो। त्यस्तै प्लस मैले एडिसनल एक्सपेन्सेसको चाहिँ कति क्लेम भयो त, एडिसनल एक्सपेन्सेसको मेरो कति क्लेम भयो त, त्यो चाहिँ मैले यहाँ जोड्छु। त यहाँ कुन वाला अमाउन्ट जोडिन्छ, प्रॉफिट लस त मेरो यहाँबाट आइहाल्यो, प्रॉफिट लस मेरो चाहिँ यहाँबाट आएर जुन मेरो प्रॉफिट लस यहाँ मैले निकालेको हुन्छु त्यो वाला,
प्लस यो तीनवटा मध्ये जुन लोवेस्ट वाला आएको हुन्छ त्यो चाहिँ तपाईँले के गर्नुहुन्छ यहाँ जोड्नुहुन्छ। सो यो पनि तपाईँले पाउनुहुन्छ। यो यो दुटा पाएपछि तपाईँको के हो भन्दाखेरि यो चाहिँ के हो तपाईँको क्लेम हो। यो चाहिँ के हो तपाईँको क्लेम हो। तर तपाईँले एउटा कुरो के मानस गर्नुपर्छ भन्दाखेरि सेभिङ इन अनइन्स्योर्ड स्ट्यान्डिङ चार्जेस। सेभिङ इन तपाईँले चाहिँ त्यस्तो खर्चहरू जुन चाहिँ तपाईँले इन्स्योर्ड गर्नु भएन त्यसमा चाहिँ तपाईँले कति सेभ गर्नुभयो त भन्ने कुरो चाहिँ तपाईँले घटाइदिनुपर्छ। सेभिङ इन अनइन्स्योर्ड स्ट्यान्डिङ चार्जेस यो चाहिँ हामीले के गर्नुपर्छ घटाइदिनुपर्छ। अनि बल्ल तपाईँको के आउँछ भन्दाखेरि टोटल लस आउँछ है। अब बल्ल तपाईँको के आउँछ टोटल लस आउँछ। र यो टोटल लस आइसकेपछि अब हामी निकाल्छौँ क्लेमको अमाउन्ट। त क्लेमको अमाउन्ट कसरी आउँछ, यो त टोटल लस भयो। अब क्लेमको अमाउन्ट कसरी निकालिन्छ, क्लेमको अमाउन्ट निकाल्नलाई हामीले के गर्छौँ टोटल लस, यो जुन लस आएको छ त्यो टोटल लस, ठिक छ, टोटल लस इन्टु पोलिसी अमाउन्ट, ठिक छ, पोलिसी अमाउन्ट अनि डिभाइड बाई पोलिसी अमाउन्ट डिभाइड बाई एएटी इन्टु जिपी रेसियो, एएटी इन्टु जिपी रेसियो। अब त मैले तपाईँलाई यो चाहिँ के हो त मेरो, अब यहाँ जुन आउँछ त्यो नै मेरो के हो त, अब यहाँ जुन मेरो एउटा अमाउन्ट छ त्यो नै मेरो के हो क्लेमको अमाउन्ट हो। यो चाहिँ तपाईँको के भयो भन्दाखेरि पुरै एउटा क्वेसन कम्प्लिट चाहिँ तपाईँले यतिवटा 5वटा स्टेपमा कम्प्लिट गर्न सक्नुहुन्छ। सो अब यो त सकिसक्यो, यो त मैले तपाईँलाई सबै स्टेप बुझाएँ। अब तपाईँलाई चाहिँ मैले के बुझाउँछु भन्दाखेरि कि यहाँ जुन कुराहरू युज भएको छ त्यसलाई चाहिँ कुन कुरा अब स्ट्यान्डर्ड सेल भनेर मैले यहाँ त भनिसकेँ, सबै कुरा मैले भनिसकेँ। अब कुन अमाउन्ट कहाँबाट लिने भन्ने कुरा चाहिँ मैले तपाईँलाई भन्न गइरहेको छु। सो प्लिज बी अटेन्टिभ, ठिक। ल स्टार्ट गरौँ। यहाँ हेर्नु होला मैले अब स्टार्ट गरेँ। यहाँ चाहिँ यो मेरो एउटा के हो भन्दाखेरि यो मैले एउटा बनाएँ, ठिक छ, यो मैले एउटा बनाएँ, ओके। यहाँदेखि लिएर यहाँसम्म मेरो के छ त एउटा वर्ष हो। सपोज मैले यहाँ भने 2000 हैन 2020 अनि यो मेरो के हो त 2021, ठिक छ। यो चाहिँ वर्ष मेरो, यो प्रिभियस इयर र यो करेन्ट इयर, ठिक। अब यो चाहिँ प्रिभियस इयर हो र यो चाहिँ के हो त करेन्ट इयर हो। यसलाई चाहिँ ध्यान दिएर सुन्नु होला है, प्रिभियस इयर र करेन्ट इयर हो। अब तपाईँले के ध्यान दिएर सुन्नु होला भन्दाखेरि कि सपोज मेरो यहाँ आएर के भयो भन्दाखेरि यो मेरो कुन डेट हो त, डेट अफ फायर हो। यहाँ चाहिँ मेरो के भयो फायर लाग्यो, ठिक छ। यहाँ चाहिँ मेरो के भयो त आगो लाग्यो भने मैले आगो यहाँ लाग्यो, यहाँदेखि लिएर यहाँसम्म मेरो के भयो भन्दाखेरि आगो लाग्यो भयो हैन। यहाँ यति दिनसम्म चाहिँ मेरो के भयो त अफेक्टेड पिरियड हो। यति दिनसम्म मैले चाहिँ के पनि सेल्स गर्न सकिनँ। सो यो जुन पिरियड छ यसलाई चाहिँ मैले के भन्छु त अफेक्टेड पिरियड भन्छु। यसलाई मैले के भन्छु त अफेक्टेड पिरियड भन्छु। अब तपाईँले जुन यहाँ हेर्नुभएको थियो कि एक्चुअल सेल्स कहाँबाट लिने भन्ने कुरा जुन तपाईँले हेर्नुभएको थियो त्यो चाहिँ अब के गरिन्छ भन्दाखेरि जुन मैले यो अफेक्टेड पिरियडमा जुन मैले टर्नओभर गरेको हुन्छु, अफेक्टेड पिरियडमा जुन मैले सेल्स गरेको हुन्छु त्यसलाई नै के भन्छ त एक्चुअल टर्नओभर भन्छ। यसमै मैले जुन टर्नओभर गर्छु त्यसलाई नै के भन्छ त एक्चुअल टर्नओभर भन्छ है। एक्चुअल टर्नओभर चाहिँ यसलाई नै भन्छ। जुन मेरो अफेक्टेड पिरियडमा सेल्स भएको हो, टर्नओभर भएको हो त्यसलाई नै मैले के भन्छु त एक्चुअल टर्नओभर भन्छु। अब तपाईँले स्टेपमा त परिसक्नु भएको छ कहाँ के कुरो घटाउने। सो अब अमाउन्ट चाहिँ तपाईँले यहाँबाट झिक्नुहुन्छ भन्ने कुरो चाहिँ तपाईँले हेर्दै जानु होला है, कहाँबाट कुन अमाउन्ट झिकिन्छ त्यो चाहिँ। सो यसलाई चाहिँ हामीले एक्चुअल टर्नओभर भन्छौँ। त्यस्तै अब हामीले के गर्छौँ त कि स्ट्यान्डर्ड सेल्स भनेको के हो हैन, स्ट्यान्डर्ड सेल्स भनेको चाहिँ के हो त, ठिक छ। मैले यहाँ डेट अफ फायर पनि भने, अफेक्टेड पिरियड भने, एक्चुअल टर्नओभर पनि भने। अब यहाँ के छ एउटा कुरा एनुअल टर्नओभर हेरौँ। एनुअल टर्नओभर भनेको यहाँदेखि लिएर यो डेट अफ फायरदेखि लिएर प्रिभियस 12 मन्थ है, प्रिभियस 12 मन्थ डेट अफ फायरदेखि लिएर पछाडिको 12 महिना कहाँ पुग्छ त, पछाडिको 12 महिना त्यहाँसम्मको जुन सेल्स हुन्छ नि हो, यसलाई चाहिँ हामीले के भन्छौँ त एनुअल टर्नओभर भन्छौँ, ठिक छ। यसलाई चाहिँ हामीले के भन्छौँ एनुअल टर्नओभर भन्छौँ, ठिक छ। हामीले फर्मुलामा टर्महरू युज गरेका छौँ। सो कुन अमाउन्ट कहाँबाट झिक्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई देखाइरहेको छु है, ठिक छ। सो यसलाई चाहिँ हामीले के भन्छौँ एनुअल टर्नओभर भन्छौँ। आगो लागेको दिनदेखि लिएर पछाडिको 12 महिनासम्मको जुन सेल्स हुन्छ त्यसलाई हामीले के भन्छौँ एनुअल टर्नओभर भन्छौँ। यदि त्यसलाई नै हामीले ट्रेन्डमा एडजस्ट गरिदियो भने, त्यसलाई नै हामीले के गरिदिउँ त ट्रेन्ड प्लस माइनस गरेर एडजस्ट गऱ्यो भने अब यो चाहिँ के हुने भयो त एडजस्टेड एनुअल टर्नओभर हुने भयो। अब चाहिँ यसलाई एडजस्टेड एनुअल टर्नओभर भन्छ।
सुरुमा त आगोको दिनदेखि लिएर पछाडिको 12 महिनासम्मको सेल्सलाई टर्नओभरलाई एनुअल टर्नओभर भनिन्छ। तर त्यसलाई चाहिँ हामीले ट्रेन्डले एडजस्ट गर्यो भने त्यसलाई अब एडजस्टेड एनुअल टर्नओभर भनिन्छ। ठिक छ। सो अब तपाईँले बुझ्नुभयो कहाँबाट अमाउन्ट झिकिन्छ भन्ने कुरा। ठिक। अब तपाईँले के बुझ्नु होला भन्दाखेरि अब यहाँदेखि लिएर यो जुन प्रिभियस इयर छ 2020 यहाँदेखि लिएर यहाँसम्मको यो वर्ष त यहाँ खत्म सकिन्छ हैन, यहाँसम्मकोलाई चाहिँ हामीले के भन्छौँ सेल अफ प्रिभियस इयर। सेल अफ प्रिभियस इयर यो टर्म पनि हामीले युज गरेका छौँ स्टेपहरूमा। सो सेल अफ प्रिभियस इयर चाहिँ यहाँबाट हामीले अमाउन्ट झिक्न सक्छौँ। त्यसपछि ठ्याक्कै यहाँ जुन आगो लागेको दिनदेखि लिएर अफेक्टेड पिरियड मेरो कति छ त हैन, अफेक्टेड पिरियड मेरो कति छ, ठ्याक्कै यसको करेस्पोन्डिङ पिरियड यहाँ हेर्नु होला है। ठ्याक्कै यसको करेस्पोन्डिङ पिरियड हेर्नु होला। ठिक छ। यसको करेस्पोन्डिङ पिरियड, यसको चाहिँ करेस्पोन्डिङ पिरियड यहाँ कुन पर्छ त। जस्तै यहाँ चाहिँ जनवरीदेखि लिएर मार्च छ भने, जनवरी फरवरी मार्चसम्म छ भने यो चाहिँ मेरो अफेक्टेड पिरियड छ भने, सपोज 2021 को जनदेखि लिएर मार्चसम्म मेरो अफेक्टेड पिरियड छ भने 2020 को जनदेखि लिएर मार्चसम्मको सेल्स मेरो के हुन्छ स्ट्यान्डर्ड सेल्स हुन्छ। ठिक छ। मैले के भने 2021 मा तपाईको अफेक्टेड पिरियड सपोज जनदेखि मार्च छ भने यसकै करेस्पोन्डिङ पिरियड प्रिभियस इयरमा जनदेखि मार्चको सेल्स नै मेरो के हुन्छ त स्ट्यान्डर्ड सेल्स हुन्छ। स्ट्यान्डर्ड सेल्स भनेको यदि मेरो आगो नलागेको भए मैले यति त सेल्स के गर्न सक्थेँ जुन चाहिँ मेरो प्रिभियस इयरमा जति सेल्स भएको थियो यो 3 महिना जुन चाहिँ मेरो 3 महिना अफेक्टेड पिरियड हो त्यति त मैले के गर्न सक्थेँ सेल्स गर्न सक्थेँ यदि ट्रेनहरू एडजस्ट नगरेको भए त। ठिक छ। सो यो चाहिँ मेरो के हुन्छ यसको करेस्पोन्डिङ पिरियडको सेल्स मेरो के हुन्छ स्ट्यान्डर्ड सेल्स हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ स्ट्यान्डर्ड सेल्स भन्छौँ। यो पनि भयो। त्यसपछि अब यति भइसकेपछि अब हामीले एउटा कुरा के हेर्छौँ, अब हामीलाई के पनि यसमा छैन है, यसमा चाहिँ अब हामी के पनि छैन, सकेको छैन। अरूहरू चाहिँ तपाईँलाई सबै इन्फर्मेसनहरू दिएको हुन्छ। जस्तै मैले भने तपाईँलाई यो ट्रेन्डको इन्फर्मेसनहरू चाहिँ तपाईँलाई क्वेसनमै दिन्छ। कति ट्रेन्ड इन्क्रिज भयो डिक्रिज भयो भन्ने कुरा चाहिँ तपाईँलाई क्वेसनमै दिन्छ। कति इन्स्योर्ड छ, इन्स्योर्ड स्ट्यान्डिङ चार्जेस कति छ भन्ने कुरा चाहिँ तपाईँलाई क्वेसनमै दिन्छ हैन। अनइन्स्योर्ड चाहिँ कति छ त्यो पनि तपाईँलाई क्वेसनमै दिन्छ। सेभिङ चाहिँ कति भएको छ त, सेभिङ चाहिँ कति भएको छ, जुन यहाँ चाहिँ हामीले लिएको छौँ सेभिङ चाहिँ कति भएको छ भन्ने कुराहरू चाहिँ इन्फर्मेसन तपाईँलाई क्वेसनमै दिन्छ। त्यसलाई चाहिँ झुकिनु परेन। अब एउटा कुरा मात्र यहाँ के छ भन्दाखेरि तपाईँलाई चाहिँ कहिलेकाहीँ क्वेसनमा ट्रेन्ड दिँदैन तर ट्रेन्ड निकाल्नुपर्ने चाहिँ हुनसक्छ है। ट्रेन्ड चाहिँ क्वेसनमा तपाईँलाई दिँदैन तर ट्रेन्ड चाहिँ निकाल्नुपर्ने हुनसक्छ। सो ट्रेन्ड हामीले कसरी निकाल्छौँ त्यो चाहिँ हेर्नु होला है। ट्रेन्ड हामीले कसरी निकाल्छौँ त प्रिभियस इयरको जुन नन इफेक्टेड पिरियड छ है, प्रिभियस इयरको जुन नन अफेक्टेड पिरियड छ त्यसलाई करेन्ट पिरियडको नन अफेक्टेड पिरियडसँग कम्पेयर गर्नु होला। यहाँ प्रिभियस इयरमा नन अफेक्टेड पिरियड कुन हो, यसमा चाहिँ नन अफेक्टेड पिरियड हो। करेन्ट इयरको नन अफेक्टेड पिरियड कुन हो, यो हो। सो नन अफेक्टेड पिरियडलाई नन अफेक्टेड पिरियडसँग कम्पेयर गरेर हामीले के निकाल्न सक्छौँ त ट्रेन्ड निकाल्न सक्छौँ। ठिक छ। ट्रेन्ड निकाल्न सक्छौँ। सपोज यहाँ चाहिँ 25,000 को मेरो सेल्स भएको छ, यहाँ मेरो कति भएको छ सपोज तपाईँलाई यो सेल्सहरू दिएको हुन्छ है, यो सेल्सहरू चाहिँ तपाईँलाई दिएको हुन्छ। यहाँ चाहिँ सपोज मेरो 25,000 को सेल्स भएको थियो हैन, र यसको चाहिँ मेरो सपोज 50,000 को सेल्स भएको छ भने हामीले के गर्न सक्छौँ त ट्रेन्ड कसरी निकाल्न सक्छौँ। यहाँको सेल्स 50,000 माइनस 25,000 डिभाइड बाई 50,000 इन्टु 100% गर्नुहुन्छ भने तपाईँले के निकाल्न सक्नुहुन्छ त ट्रेन्ड निकाल्न सक्नुहुन्छ। ठिक छ। सो यो थियो हाम्रो के इन्सुरेन्स क्लेमको लस अफ प्रफिट पोर्सन। मलाई आशा छ कि तपाईँहरूले चाहिँ मजाले बुझ्नुभयो होला। यदि तपाईँलाई कहीँ पनि कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्नु होला। र आजलाई चाहिँ हामीले यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर द